नमस्कार, स्वागत छ हजुरलाई हाम्रो च्यानल साहित्य संगममा। आज हामीले यस भिडियोमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी निबन्ध संग्रहबाट श्री गणेशाय नमः निबन्ध सुन्नेछौँ। आरम्भ गर्दा अन्त्यको बारेमा त्रास रहनु स्वाभाविक भएको हुनाले हामी हिन्दूहरू गणेशजीको शुभ नाममा हृदयलाई आधार दिन्छौँ। सिद्धि र बुद्धि दुवैका मालिक भएका हाम्रा सुणबाल भुणे देवता कार्यको आरम्भमा पनि अधिष्ठाता भन्नुहुन्छ। जुनसुकै मनोवैज्ञानिक दृष्टिले हेर्दा देवताको आधार लिन खोज्ने स्वाभाविक प्रवृत्ति मनुष्यको अपूर्णता र त्यसको परिणाम रूप आत्मविश्वासको कमीमा नै उत्पन्न हुन्छ। जवानीको जोश र सफलताको स्वयं विकासी हौसला पाउने भाग्यमानी सफल साहित्यिकले गणेशजीको त्यत्तिको कदर नगरोस्, तापनि मेरो हिन्दू हृदयमा त अनेक न्यूनता र अपूर्णताका चैतन्यको त्रास चिसो भएर पस्दछ र म प्रकृतिवश या त सरस्वतीको चिन्ह या त श्री गणेशाय नमःको रुद्रीचण्डीको क्रमको स्मरण नगरी सक्दिनँ। सायद बाहुनको छोरो भएको हुनाले हो कि। आजकल नाटकमा सूत्रधार र नटीको नाक काटिएको युगमा पचासातै नालिस छोट्याउने अनिसुधारको अवस्थामा लर्ड म्याकलेका प्रसिद्ध प्रबन्धहरूलाई ग्रन्थन प्रस्तावले चिच्याट लाग्दा भन्ने समालोचना हुने 20 शताब्दीमा जब चिठीमा उपरान्त काटिएर प्रिय महाशय लेखिन्छ यस्तो श्री गणेशाय नमःको आरम्भ, सच्चा चस्माबाज आधुनिक पाठकलाई त के मन पर्ला र। तर म के लेख्न लागेँ, कुन विषयमा, कसरी, यी कुराको बारेमा केही विवरण यहाँ दिनु अनुचित हो होइन कि जस्तो लागेर अगाडि बढ्दछु। सच्चा पाठकले पहिले चाहन्छ केही लेखकसँगको परिचय। यसकारण मलाई एउटा हरियो बालाहाल्दो चियाबारी नामको हावाको लहरमा सरसराउँदो खेतको फैलावट उपर मसलाको बाङ्गो टिङ्गो अग्लो वृक्षनेर त्रिचन्द्र कलेजको पूर्वपट्टिको रातो झ्यालनेर अनेक लेखकहरूको बिचमा बसेको कल्पना गर्न सक्नुहुन्छ। विचार शून्य क्षणमा आफ्ना सहवासी लेखकहरूका चेहराहरूको अध्ययन गर्दै वा निलो पहाडी पर्खालले परिवेष्टित पूर्वपट्टिको दृश्य हेर्दै बिचबिचमा घोप्टिँदै लेख्दै गरिरहेको भावना चित्रण गर्न सक्नुहुन्छ। म भन्न सक्दिनँ कि म कहाँ काम गरिरहेछु र के काम। न यो साहित्यको मन्त्रालय हो, न यो नेपाल संसारको नवजागरणको उद्बोधन विभाग। तर यहाँ मलाई कर छैन, दबावट छैन, स्वेच्छाको सजिलो पखेटा फिजारिन्छ, यन्त्रवृत्तिको कार्य छैन। म यहाँ बसी बसी सारा संसारको भ्रमण गर्न सक्दछु। यो अफिस अफिस होइन, यो मेरो लेख्ने कोठा हो, नेपाल सरकारको मगज कारखाना हो। यही घण्टाघरले शासन गरेको स्थापित 1918 अङ्कित त्रिचन्द्र कलेजको कार्यालयभित्र नेपालका प्रमुख मगजहरूको तालिम, पोषण र तयारी भइरहेको छ। यहीँ जवानीका सपनाहरू उम्लिरहेछन्, यहीँ आधुनिकताले केन्द्र बनाइरहेछ, यहीँ नवीन उन्नतिको छामछाम छुमछुम छ, यहीँ दाढीवाल विद्वता ती प्राचीन र अर्वाचीन महाविचारीहरूका भाव उपदेश दोहोऱ्याइरहेछन्, बुझाइरहेछन्। यसैमा प्राचीन सभ्यताको भण्डार रूप पुस्तकालय पनि छ, यहीँ आधुनिकताको सामग्रीहरू पनि रहेका छन्। हामी भन्न सक्दैनौँ यो फैलदो फुल्दो आङ्ग्ला भाषा विद्यालयले नेपाल सरकारले कति हित गरिरहेछ। खालि हामीहरूलाई आर्य सभ्यता र आर्य संस्कारबाट वञ्चित गराउन र पश्चिमेको छोटो कोट लागेको पुतली झुङ्गे उल्था बनाउनको मात्र तालिम दिइरहेछ। यस विषयमा भविष्यका समालोचना मात्र काम देलान्। तर हामी नेपालीलाई अङ्ग्रेजीमा उल्था गर्ने कोसिसमा छौँ। जस्तो यहाँका अध्यापकहरू नेपालीलाई अङ्ग्रेजीमा उल्था गर्ने उद्योगमा रहन्छन्, हामी जबसम्म दाढीवाल अध्यापकहरूका व्याख्यानमा थियौँ तबसम्म खालि पश्चिमका यात्री, लन्डनका गल्ली र मिजाजका जिज्ञासु थियौँ। अब हामी त्यस ज्ञानलाई भारतवर्षमा ल्याएर हिमालको काखमा मातृभाषा र मातृभूमिको भविष्य सपना देख्न लागेका छौँ। यहाँ दौतर्फी व्यापार छ, एउटा अङ्ग्रेजी हासिल गर्ने, अर्को अङ्ग्रेजीबाट नेपाली सिँगार्ने र पोस्ने। तर मलाई त उल्था भन्यो कि वाक्क लाग्छ। मैले पनि केही उल्था गरेथेँ,
जस्तो साहित्यको प्राथमिक अवस्थामा गरिन्छ। तर प्रसिद्ध प्रबन्धहरू पातलो भएको कारण उल्थासँगको अप्रसन्नता हो, जो लवज तौलने चिच्याटमा र विदेशी वक्रतामा उठेर आउँछन्। अब म धेरै पङ्ख फुका छु, मलाई कुनै म्लेच्छ पङ्क्तिहरू जबरजस्ती घिच्याएर नाकडोरी लगाउँदैनन्। म अर्काको भनाइ र शैलीमा नथिन्न, म सागरपारीका जटिल लवजका छायाभेद तौलेर गर्नुकाउन्न। अब मेरो आफ्नै माकुरा जाले मगज छ, जसरी बुन आफ्नै जाल, जति रच आफ्नै स्वादले, जता जाऊ आफ्नै यात्रामा। काम पनि क्या मजाको र क्या मिल्दो, लहरदासलाई तरङ्ग भन्दा मजा दिने के होला दुनियाँमा। बस गफ गर, अरूले नसुनुन्, एक्लै छौ, साथी भए कुरा काट्ने थियो। यहाँ त एक अदृश्य पाठक छ, जो सधैँ सुनिदिन्छ, जो चाख लिन्छ, जो हामा हाँ गर्दछ, होइनमा होइन। म यता पल्टाउँछु र उता, न बहसको न बहसको बाजे, न न्यायका रौँचिर्ने भेदहरू, न नियमको चौखुरियाहट, न शैलीको बाँध। म भन्छु, ए मन, त रङ्गी जा। रूपौला लहर झल्काई सिलिङ मिलिङ गरेर सलसली नालाहरू वनमा नागबेली पर्दै पहाडका सजिला फेदकुना खोज्दै समुद्रतिर चलमलाउँछन्। सोझै सागर पुग्ने काम तँलाई छैन, तँ त खेल्न आएको पो। जीवन भनेको नै लहराउनु, तरङ्गिनु, चलमलाउनु, गुनगुनाउनु। यो बाटो जा भन्ने नियन्त्रण दिने तँलाई कोही छैन। तँ जा तरङ्गी लहरको लहरीमा, आफू खुसीको आनन्द विश्वमा तैँलाई छ। तँलाई न पुराण भन्नु छ, न गर्नु छ शास्त्रार्थ। कोही किनार डुलुवाको कानमा गुनगुन गर्दै अल्छी क्षणलाई बहलाइदे, केही जीवनको गुनगुने रहस्य झल्का झल्काइदे। एकान्तलाई मिठो पार र अगाडि बढ। कतै निर्झरको हाम फाल्नुले, कतै पत्लिएको कलकलले, आहा, के लहर तरङ्गले जीवनको सच्चा मुटु छुँदैन र? धेरैजना भन्नेछन्, यो के कन्थन, यो के झुत्रे गफाडी गुन्द्रुको। तर प्रबन्धले र विदेशीले कुरा बुझाउन लिएको बाङ्गो व्यङ्ग्यसहितको मुस्कुराहट साथमा भन्दछ, महाशय या पण्डितजी, म त हाँस्न, खेल्न र रमाउन मात्र जन्मेको। म एउटा ठट्यौलो रसिलो साथी हुँ। तपाईँको शास्त्र गरुङ्गो मगज भारी झोक्र्याई र रौँचिर्ने बहससँग मेरो गोरु बेचेको साइनोसम्म पनि छैन। चट्ट एक विषय टिप्दछु लहरी तवरसँग र त्यससँग खेल्दछु। म त्यसका कन्सिरीका रौँ तताउन्न, म त्यसको सिङ पक्रेर पुच्छरको टुप्पोसम्म जाँच्दिनँ। म गहिरो छैन, जुन निसासिँदो गहिराईमा तपाईँहरू जीवनको सास रोकी डुबिल्की मार्नुहुन्छ। त्यसदेखि मलाई प्राकृतिक त्रास छ। म भनेको जीवनको गफाडी टिप्पणी हुँ, म व्याख्यान होइन, नहुँ पाण्डित्य दर्शन। कहिले कहिले एउटा चुरोण च्यापेर टेबिल अगाडि बसेर गफ गर्ने रमाइलो साथी मात्र हुँ। तर त्रिपुण्डक चन्दनवाला, प्राचीनता प्रेमी, गम्भीर महानुभाव बेकोटको पछ्यौरी पोसाकमा बाक्ला आँखीबाउ गाँठो पारेर प्रश्न गर्नुहुनेछ, तब के गफ र गफास टक्ने साहित्य हो त? यी आजकालका लेखक असल मगरका नास्ति जुङ्घानधारी, त्यहाँतिर फाँकिदेऊ न यी खोस्टाहरू। गफ भनेको त सुन्ने पो हुन्छ, खै यसको साहित्यिक लक्षण, खै औपदेशिकता र सारात्मक पदार्थ, न देवाय न धर्माय, यस्तै बोक्रे खोस्टे छन् आजकालका लेखक बनाउँदा। बेचारा हल्के गफाडी प्रबन्ध गर्दा कपाल कन्याएर बिन्ती गर्छ, खै यो यस्तै हो, यो टेबिल गफ मात्र हो, शास्त्र होइन, यो एउटा फुर्सदको मनोरञ्जन हो। जब कौमुदीको चिच्याट, दर्शनको लाटो कसेर घोराई, शास्त्रका मगज चक्करीहरूबाट एकछिन पन्छिन र फुर्सद लिन मन लाग्छ, रामेको गफ र चामेको चुट्किलो जवाफ जब सुन्न मन लाग्छ, जो किराका प्वाल भएका शास्त्रका ठेली ठेलीमा तिर्मिराइरहेका थिए, तब यहाँ पाल्नुहोस्। यहाँ एउटा रसिलो, हँसिलो, गफाडी, चुट्किलो कुराकानी छ, जसको नाम प्रबन्ध हो। शब्द चातुर्य नै साहित्य हो भन्नेलाई म जवाफ दिन सक्दिनँ। शैलीमा विश्वास गर्नेसँग मेरो बिन्ती यति छ कि म कुनै शैलीका निमित्त लेख्दिनँ, लेख्दछु लेख्नका निम्ति।
र आफ्ना विचार भावहरूलाई सगभर सच्चा प्रकाशन गर्नका निमित्त प्राकृतिक तवरले जस्तो विषयमा मन जसरी डुल्यो, जस्तो झल्का झल्की फेला पर्यो, उस्तै लेखिदिन्छु। राम्रो बनाउने सचेत भावले मनुष्यको कला बिग्रन्छ। मनै तीन मासाको छैन, तीन तोलाको अलङ्कारले के भनौँ। अलङ्कार चन्द्रोदयका नियमानुसार कविता लेखी सिङ्गारी पटारी राम्रो बन्ने, सचेत अनुकरणबाट सौन्दर्य निकाल्ने मेरो निमित्त रद्दी लेखन्दास हुन्। मै जस्तो छु, अरू जस्तो छैन। मैले आफ्नो व्यक्तित्व प्रदर्शन गर्न खुर्सानीको माला लगाउनु पर्दैन। प्राकृतिक भावमा चले मेरो सच्चा रूप निक्लिहाल्छ। म राम्रो बनाएर देखाउन चाहन्न, आएको कुरा आओस्। आफ्नो प्राकृतिक पोसाकमा कुराकानी गर्दा अप्राकृतिक भएर कुरा गर्ने भन्दा सोझ हो, सफा दिल मजाको हो। फरासिलोपनको मनुष्य नै जीवनले रुचाउला। प्रबन्ध पनि एक कला हो, तर बनावटी कलाभन्दा प्राकृतिक कला रोचक हुन्छ। मेरो मनमा कला छैन भने खालि तोड मरोड हो। भित्रैबाट सङ्गति मिलाएर कलाको जादुगरी निक्लियो भने त्यसमा दिव्यता देखिन्छ। तर